नमस्कार, स्वागत छ यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल, म चक्रधामी। यतिखेर तपाईँहरूले देखिराख्नु भएको दृश्य चुलाचुली मङ्गल सिद्धि इलामको हो। कति वर्ष अहिले? 67। हजुर, म अहिले 21। मायामा न जात, न उमेर, न त धन सम्पत्ति नै हेरिन्छ, हेरिन्छ त केवल मनको माया। हाम्रो समाजमा विवाह गर्नको लागि श्रीमान र श्रीमती बीचको उमेर उस्ता उस्तै होस् भन्ने गरिन्छ। मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर अनि आउनुभएको थियो। त्यहीँबाट बोलचाल हुँदै गयो, चिनजान हुँदै गयो, त्यसरी नै उहाँले नै भन्नुभएको। बिहे गरौँ भनेको हो मैले। तर चुलाचुली मङ्गल सिद्धि इलामका 67 वर्षीय सिंह प्रसाद लिम्बूले आफ्नी 21 वर्षीय पूजा लिम्बूलाई घरभित्र आएका छन्। त्यस्तै लाग्यो, तर पनि होइन, भर्खरको ठिटोहरूले छोडिहाल्छ अनि हो, बुढोले त अब छोड्दैन, पक्का हुन्छ। त्यही भएर हो, यो कुरा सुन्दै गर्दा र दृश्य देख्दै गर्दा अचम्म लाग्छ। लगभग 46-47 वर्षको अन्तर रहेको यो जोडी। बच्चाको बारेमा के सोच्नु भएको तपाईँले? बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला हाल्ने हो, अब उसको पनि त भविष्य हेर्नु पर्यो नि त। सँगै जिउने सँगै मर्ने बाचा खाएपछि मनको कामना पुरा हुन्छ भनिन्छ। तर पनि 47 वर्षको अन्तर रहेको यो अनौठो जोडीको बिचमा हामी पुगेर कुराकानी गर्ने जमर्को राखेका छौँ। ए अन्त भाइ, झारफुक गर्नु कहिले? मन त लाउनु भएन। क्याको मन लाउँछ? मन लाउनु भयो भने के लाग्छ? मन लगाए जस्तै आफूलाई बिहे गरिहालौँ जस्तो लागेर तपाईँ आउनु भएको होइन? होइन, पक्का माया नै हो। माया नै, माया नै हो, हाम्रो मायामा होला नै हो त्यो महनी सहनी त त्यो जान्दै जान्दिन नै महनी। केवल माया त यस्तो होस्, न उमेर, न जात, न धर्म। सुरुमा भन्दा त मैले पुष्मा भेट हुँदा चाहिँ मैले के भने नि, अब बिहे गर्नको पनि तत्परता त्यति मैले ऊ वास्तव नै होइन। मैले त अब सल्टिनी भनेर मैले जिस्काएको, सल्टिनी भन्दा भन्दै र तपाईँहरूले दिनुभएको मायाप्रति एकदमै आभारी छौँ। बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने अझै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, र साथसाथमा यो मायालु जोडीलाई सबै समक्ष पुर्याउनको लागि सेयर गरिदिनुहोला, माया गरिदिनुहोला, नराम्रो कमेन्ट नगरिदिनुहोला, सक्दो सेयर गरिदिनुहोला। आउनुहोस् यो मायालु जोडीसँग गरिएको कुराकानीतर्फ लागौँ। मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। बुवा नमस्कार। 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 हजुरको नाम चाहिँ बुवा? सिंहप्रसाद। सिंहप्रसाद लिम्बू। लिम्बू। पूजा लिम्बू। पूजा लिम्बू। अनि बुवा कति वर्षको? अहिले 67। हजुर, म अहिले 21। हजुर, भन्नाले बुवाको जन्म मिति छ 2009 है? 2009। मेरो 56-2000। हजुर, भनेपछि लगभग 46-47 वर्षकै फरक पर्दो रहेछ। 46-47 वर्षकै हाम्रो अन्तर पर्छ। अनि बुवा कति भयो बिहे गरेको? बिहे गरेको त अब कति ल्याएको? अब फागुन 19 गते 1 वर्ष पुग्छ। अब यो आउँदो फागुन, यो आउँदो फागुन 19 गते 1 वर्ष पुग्छ। ससुराली चाहिँ कति टाढा? ससुराली त अब यहाँदेखि माइधारको हो। कति लाग्छ टाइम? लाग्छ अब एक दुई घन्टा लाग्छ होला। 2-3 घन्टा। हजुर। अनि बुवा, जस्तो कि हामी त जान्न उत्सुक भयौँ, पहिला त बिहे नै नगर्नु भएको कि अथवा बिहे गर्दा गर्दा पनि अब हुन्छ नि कुनै पनि तरिका कसैको डेथ भएको, कोही मरेको अथवा कोही चाहिँ भागेको भन्ने हुन्छ नि, के भएको पहिला? अहिलेको अब पहिलेको भागेर गएर अर्कासँग गएको, दोस्रोको ल्याएर मरेको, तेस्रोको त्यो अहिले दार्जिलिङमा छ भन्थ्यो, मऱ्यो कि बाँच्यो म थाहा छैन। अब चौथो ल्याएको चाहिँ अब मऱ्यो, सद्गत गरे, हिज वरिपरि च्यान राखेको छु। अब त्यसले गर्दाखेरि अब छोरोले बिहे गर्छ होला भनेर पर्खिँदा पर्खिँदा पनि नहुँदाखेरि बाबुले बिहे गर्यो भने भन्दा अब त्यस्तै
अब अन्बलाक भनौँ भने पनि अब अन्बलाक पनि होइन अब एउटा आफ्नो निन्दाले जस्तो लेखेको भ्योर भ्योर्नु पर्ने भएर मैले ल्याएको हो अब रहर त लागेको थिएन अब कर लाग्यो मैले ल्याएँ अब उसको दौतारको नभए पनि अब मैले लिएर आएको छु राखेकै छु ल्याएको चाहिँ बिहे गर्नुभएको चाहिँ एक वर्ष पुग्दैछ कसरी भयो तपाईँको बिहे उहाँसँग चिनजान अथवा उहाँसँग सम्पर्क कसरी भयो मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो त्यही भएर अनि आउनुभएको थियो त्यहीँबाट बोलचाल हुँदै गयो चिनजान हुँदै गयो त्यसरी नै उहाँले नै भन्नुभएको बिहे गरौँ भनेको हो मैले जस्तै अघि भन्नुभयो काठमाडौँ जाँदै हुनुहुन्थ्यो तपाईँ काठमाडौँ जाँदै हुनुहुन्थ्यो अरे अनि कसरी त्यो मेलामा भेट भएको तपाईँहरूको मेला अगाडि नै पहिला भेट भयो पुसमै पुसमा चाहिँ भेट भयो तपाईँहरूको होइन अनि जस्तो कि बिहे गर्नको लागि प्रस्ताव चाहिँ उहाँले नै राख्नु अनि तपाईँले त्यति बेला अलिक भन्दा बुढो हुनुहुन्छ के बिहे गर्नु भन्ने लागेन तपाईँलाई लागेन पहिला त अचम्म लाग्यो के भन्दै हुनुहुन्छ जस्तो लाग्यो होला नि त पहिला त्यस्तै लाग्यो तर पनि होइन भर्खरको ठिटोहरूले छोडिहाल्छ अनि हो बुढोले त अब छोड्दैन नि पक्का हुन्छ त्यही भएर कसरी सुरुमा भन्दा त मैले पुसमा भेट हुँदा चाहिँ मैले के भने नि अब बिहे गर्नको पनि तत्परता त्यति मैले ऊ वास्तव नै होइन मैले त अब सल्टिनी भनेर मैले जिस्काएको सल्टिनी भन्दा भन्दै अब काठमाडौँ जाने पऱ्यो त्यो मैले त्यस बेला चाहिँ के भने माघे मेलामा मैले भेट हुँदै अब त्यहाँ सोद्धा खोज्दा गर्दै के चाहिँ भयो भन्दाखेरि अब गाई किन्दा फिर्ता चाहिँ हुँदैन फेरि किनिसकेपछि फिर्ता हुँदैन भनेको चाहिँ यो ख्याल छ यति मात्रै अर्थ केही पनि छैन फिर्ता त भएन मैले ल्याएँ गाईमा त ल्याएँ पहिला त्यो पुसमा भेट भइसकेको थियो माघमा जस कि त्यसले उसले चाहिँ पहिला सोल्टिने भनेर जिस्किँदा पनि मान्दैन कि भन्ने लाग्यो मान्ने नै भएर त ऊ मैले लिएर आएको मान्दैन होला भन्ने चाहिँ सोचेको थियो तर मान्यो नि त उसले पनि त के सोच्यो भने अब यस्तै होला नि त अब पछि जाँदा पनि उत्तिकै हो अहिले जाँदा पनि उत्तिकै होला भनेर उसले पनि सोचे भयो होला अब त्यस्तै पहिले अब ठिटा केटासँग जाँदा ऊ त्यसरी भयो भनेर अघि कथा गरेँ त्यो त्यस्तै हो अब उनीहरूले वास्ता नगरेपछि आफू आल्लापत्र भइन्छ भन्ने कुरो फेरि पनि हुन्छ होला भन्ने सोचे भएर छ भनौँ न अब त्यो त्यस्तै हो आफ्नो कर्मले मेरो कर्मले लेखेको थियो मेरो कर्मले गर्दाखेरि उसको कर्म र मेरो कर्म जोडियो नि त त्यसले गर्दाखेरि मैले लिएर आएँ अब फागुन 16 गतेको दिन 19 गतेको दिन चाहिँ बिहानको 6 बजीको गाडी चढेर आएको बेलुकाको हामी 5:30 बजी होला भेटेको उहाँबाट आउँदा चाहिँ हामी दमकमा भेट भएर लिएर आएको हो मैले फोनमा पनि बिचमा कुराकानी भइरहन्थ्यो सम्पर्क हाम्रो भइरहन्थ्यो नि त्यसो त अब ओ फोन गर्दा गरिरहन्थ्यौँ हामी हप्तामा कोही दिन प्रत्येक दिनमा पनि हुन्थ्यो अब गरिरहन्थ्यौँ नि त्यसो त तर अब यसरी लेख्छ होला भन्ने कुरो चाहिँ थाहा भएन पछाडि अब यसो सम्झिँदै रहँदाखेरि अब गर्दा गर्दै अब ल्याइयो ल्याइ त हालियो अब ल्याइहालेपछि हामीलाई के भने पाप लाग्छ सा आफूभन्दा सानो छन् अनबलाक छ भन्दै सोच्दै आफैले पनि अहिलेसम्म नराम्रो कुरो चाहिँ नगरौँ भनेर मैले पनि अहिलेसम्म भनिराखेको पनि छु किन एक वर्ष हुन थाल्यो बिहे दर्ता गर्नुभयो दर्ता चाहिँ भएको छैन पुस 4 गते चाहिँ जानुपर्ने यो यो किन वार्डको अध्यक्षले मलाई अघि कुरा गरेँ हुँदैन अहिले तपाईँ मात्रै होइन उहाँ मात्रै होइन म पनि पस्नुपर्छ त्यसले गर्दाखेरि अहिले नगरौँ बितिएको छैन भनेर मलाई त्यसरी भनौँ त्यस बुवाको उमेरकै हुनुहुन्छ लगभग लगभग उहाँ चाहिँ होइन साँच्चीकै खोइ मलाई त पाल्नुहुन्छ र उहाँले भन्ने लागेन तपाईँले पहिला आउँदा त्यस्तै लाग्यो पहिला लाग्यो अहिले चाहिँ कस्तो बिहे गरिसकेपछि उहाँले चाहिँ जस्तो कि सन्तुष्टि नै बनाएर अथवा राम्रै गरेर राख्नु भएको छ के छ आजसम्म राम्रै गरेर राखेको छ होइन दुःख सुख चलिरहेछ त्यस्तै भनौँ न अनि म जस्तो कि हेर्नु न त घरको काम त सबै गर्नुहुन्छ उहाँले तर मैले अलिकति दर्शकलाई पनि भन्न मैले अलिकति भन्न पनि चाहन्छु जस्तो कि उहाँको हात पनि तपाईँले देखिरहनु भएको छ यो तपाईँ जन्मजात नै यस्तै भएको छ जन्मजातै हो
सबै गर्न सक्नु हुँदो रहेछ त तपाईँले खासै त्यो अप्ठ्यारो केही महसुस हुँदैन अँ केही अप्ठ्यारो हुँदैन सजिलै हुन्छ जुनै पनि बुवालाई पनि मैले त अब तपाईँलाई त भने मैले बुढो मान्छेसँग कसरी बिहे गर्नुभयो भनेर पनि भने तर बुवालाई त तपाईँले पहिले देख्नुभयो त्यो हात पनि यस्तो किसिमको छ लिएर के गर्ला भन्ने लागेन लागेन मलाई त त्यस्तो लागेन मलाई त आखिर मैले भात त पकाइदियो भने हुन्छ भन्ने मात्रै सोचे अब यसरी काम गर्छ भन्ने कुरो मलाई थाहा भयो अहिले मभन्दा ज्यादा काम गर्छ त्यसो त म घरको काम गर्दिनँ म साँच्चै भनौँ मेरो त्यो एकाल पाडा छ त्यति सार्छु ओर्छु घाँस दिन्छु उसले पनि सार्छ पानी पानी दिनुलाई अलिकति अप्ठ्यारो हो अघि भने त्यो भाडा बोक्नु हुँदैन अलिक उठाउनु हुँदैन त्यसले गर्दा मात्रै त्यो पनि दुःख सुख उनले काम गर्छ कोही केही चाहिँ भने यस्तो फसी भाँडा चाहिँ बोक्नु हुँदैन हो त्यसले त्यति मात्रै हो अरू थप त उयो ओ आलु रोपेको छ ट्याप्पै लसुन रोपेको छ ट्याप्पै ऊ आफै गरेको कपडा लुगा फाटा ऊ आफै लुगा फाटा धुन्छ वाल्छ ऊ म मेरो काम छैन ऊ म त उही ऊ के अरे गाउँ डुल्ने मेरो काम पर्छ नि ऊ अहिले पनि ऊ त गएको एक ठाउँ गएको सत्र ठाउँ मैले लिएर हिँड्नुपर्छ हो त्यस्तै मात्रै मेरो घरमा बाबा मम्मी दिदी दिदी बहिनी दुईजना दाईहरू चारजना कति पढ्नु भएको तपाईँ मैले आठ हजुर भनेपछि एक वर्ष हुँदैछ बिहे दर्ता पनि लगत्तै हुँदैछ होइन 67 वर्ष पुगिसक्नु भएको छ उहाँ चाहिँ तपाईँ भर्खर 20 गर्नुभयो भर्खरै होइन अनि अबको बारेमा के सोच्नु भएको छ बुवाले चाहिँ अब म मेरो बारेमा चाहिँ यसको लागि भविष्य म मरि गए पनि यसको भविष्यलाई चाहिँ सुधारेरै सुधारिराखौँला भन्ने मेरो धारणा चाहिँ छ अब भविष्यलाई चाहिँ अब सकुवर चाहिँ म सुधार्ने मेरो प्रयास छ त्यसले गर्दाखेरि अब बिहे दर्ता गरिसकेपछि अरू पनि मिलाउँदै लाने मेरो सुर छ अब त्यो चाहिँ अब के हुन्छ होइन अनि अब जस्तो कि तपाईँ त अब तपाईँ उहाँ त अलिकति के भन्छ त्यति बुढो पनि हुनुभएको छैन उमेर नै गएको छैन भने आधा उमेर नै गएको छैन होइन त बच्चाको बारेमा के सोच्नु भएको छ तपाईँले बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला हाल्ने हो अब उसको पनि त भविष्य हेर्नु पऱ्यो नि त बच्चाको बारेमा के सोच्नु अब दुईजना मात्रै बनाउने नि बनाउनुपर्छ अब बिस्तारै सोध त म किनभने अब चाहिन्छ उसको लागि चाहियो नि त आफ्नो पाल्न सक्ने क्षमता अनुसार अहिले तत्कालै सोच्नु भएको छ कि अलिकति अलि पछाडि सोध्दै लानु पर्छ नि अहिलेको अहिले त कहाँ त्यस्तो सजिलै हुँदैन नि अनि बुढेसकाल पनि बच्चा भयो भने त गाह्रो पनि होला नि त फेरि गाह्रो हुँदैन त्यो गाह्रो मान्यो भने त किन ल्याउनु गाह्रो नमानिकन ल्याउनुपर्ने हो नि त्यो त गर्नुपर्ने पनि हो नि त किनभने अनबालाखलाई नबालाखलाई सबालाक बनाउनुलाई निकै गाह्रो परिन्छ त्यो चाहिँ हो नि अनि भनेपछि घरमा बुवा मम्मी अलि बुढे सासु ससुरा के हुन्छ तपाईँको उमेर उस्तो उस्तै छ कि अहिले मेरो ससुरो अब मभन्दा 6 वर्ष जेठो सासु त को नि अब 1-2 वर्ष जेठो छ कि उस्तै मात्रै होला मैले त सासुलाई चाहिँ सोधेको छुइनँ ससुराले चाहिँ मैले सोधेको म अब म 9-3 सालको भनेर उसले भन्यो अब ऊ 3 सालको भयो म 9 साल 3 सालको अनि जस्तो कि तपाईँको साथी सङ्गीले अथवा घर परिवारमा आए त्यसो बुढासँग बिहे गर्नुहुन्न तैँले गएर के गर्छस् बुढा त आज उस्तै भएर ढल्किसकेको छ उमेर पनि भन्नु भएन कसैले भन्न त भएको थियो नि रही पनि भन्न त भएको थियो रही पनि अब जे जस्तो भए पनि अब गइहाल्यो होइन गइसकेपछि अब जे जस्तो भयो नि दुःख सुख भयो नि गरेर खान्छु भनेर दुःख सुख भए पनि गर्छु अथवा एउटा बुढै मान्छे भए पनि आफ्नो मन मिलेपछि कसैले के रोक्न सक्छ जस्तो त्यस्तै भयो अनि माइती भन्ने ससुराले जाने आउने गरिरहनु जाँदै आउँदै बुवा बिरामी हुनुहुन्छ अहिले फेरि जानुपर्ने ससुराली त हेरचाल म गरिरहन्छु नि हेरचाल गरिरहन्छु नि जहाँ हिजो अस्ति गएर आएको फेरि गयो अब फेरि जानु पर्ने छन् अब यी छोरी त जानु नपाए पनि ज्वाइँ त जानु पऱ्यो हेर्नु त पऱ्यो
घरको लिपपोतदेखि लिएर घरमा गरिने कामहरू, खानपिन, भाँडा धुने, कपडा धुने, अथवा श्रीमानको कपडा धुने, आफ्नै कपडा धुने, सबै तपाईँ आफै गर्नुहुन्छ? सबै आफै गर्छु, केटाकेटीको पनि भन्छु बिहाको बेला। अनि तपाईँले त्यो जस्तो कि हातले त्यस्तो कामहरू गर्दा अलिक गाह्रो लाग्दैन? गाह्रो हुँदैन, सजिलै हुन्छ। सजिलोमा सजिलो। अनि बुवा त बाहिर बाहिरै समाजकै काम यताउता होइन? त्यही म त बाहिर बाहिरै हो नि, बाहिर बाहिर यो अब बिहान गएको कोही बेला बेलुका आउनुपर्छ, त्यस्तै हुन्छ। अब व्यवहार भनेको जम्मा उसको घर रेडी रेडी आफै उसले आफै रेडी गर्छ, आफै तयार खाने होइन खानु अघि भने नि, खानु पाएँ भने पाएँ, पाएन भने कोही बेला त भोकै पनि हुन्छु। अब के गर्नु त, अब घरमा त छ नि, बाहिर गएपछि बाहिर नि पाकिरहेको हुन्छ नि। बाहिर त्यस्तै हुन्छ, म त किनभने एउटा के अरे परदेशी जस्तो आएँ, एकछिनमा गयो त, गएपछि पूर्व गएको मान्छे पश्चिमबाट पनि निस्केर आउनु पर्छन्। त्यसले गर्दाखेरि हामीलाई अहिलेसम्म राम्रो नराम्रो भन्ने कुरो, अब उसले जति गरेको काम तैँले यसरी गरेनस् उसरी गरेनस् भन्ने कुरो हुँदैन। के के पाल्नु भएको छ? अहिले सुँगुर छ, राँगा छ, यो बाँसको यो चेत्राहरू सबै आफै बन्नु भएको छ? आफै नै, यो त होइन, यो किनेको होइन, छ आफै नै बन्नुहुन्छ? बन्दिनँ म त, भ्याए पो बोल्नु थियो। ए हुन्छ, बाहिर बाहिर यताउता झारफुकमै काममै व्यस्त हुनुहुन्छ है? ए अन्त तपाईँ झारफुक गर्नुहुन्छ, कहिले मोहन त लाउनु भएन होला? क्या कहाँ मोहन लाउँछ, मोहन लाउनु भएको उहाँले के लाग्छ? मोहन लगाए जस्तै आफूलाई ए बिहे गरिहालौँ जस्तो लागेर तपाईँ आउनु भएको होइन? होइन होइन, पक्का माया नै हो बुवा? माया नै, माया नै हो, हाम्रो माया माहौले नै हो। त्यो मोहनी सहनी त त्यो जान्दै जान्दिनँ नि मोहनी, बरु अरू थोक सबै जान्दा छु, त्यो चाहिँ जान्दैन, त्यो नगर्ने काम पनि हो, त्यो गर्ने काम पनि होइन। त्यर्काले पाप देखाएर पाप कोही त जङ्गल पसि जान्छ, अनि मान्छे जान्छ नि, भरे त्यो फुकाउनु जानिएन भने त जङ्गल पस्यो त, अनि त्यस्तो हुन्छ कि। त्यसले गर्दा त्यो लाउने पनि होइन, गर्ने पनि होइन। अनि यो त के अरे, आफ्नो बोलीले वचनले त्यो राम्रोसँगले बोलियो र राम्रोसँगले गरियो भने त्यो बोली मिठो हो, त्यो मान्छे मिठो होइन। मान्छे राम्रो होस् नराम्रो होस् त्यो मतलब हुँदैन, बोली मिठो हो। साथीभाइलाई के अरे, साथीभाइसँग पनि राम्रो बोली छ भने त्यो बोली राम्रो हो, मान्छेले जसुकै भने पनि नराम्रो होस् उसको बोली राम्रो होस्, त्यति हो मान्छे चाहने। मान्छे जस्तो कि जति नराम्रो भए पनि मान्छेले बोली चाहिँ राम्रो मिठो भयो भने। अनि यहाँ समाजको मान्छेहरूले तपाईँ यहाँ भित्रिसकेपछि होइन, यस्तोसँग पनि के गरेर खालिएर भन्ने समाजमा त कुरा धेरै चल्छ त होइन? त्यस्तो कसरी के चल्छ, कतिले भन्यो नि हातै छैन के गर्छ होला र भन्ने त्यस्तो कुरा। त्यसो त कति भन्यो भन्यो नि, त्यो त अब त्यो भनेर पिर पर्छ कि होइन, यिनीहरू भन्नेले जेसुकै भन्छ मैले गर्न सक्छु भन्ने के लाग्छ? त्यो त पिर पर्छ कि ए भन्नेले जेसुकै भन्नु मैले गर्नुपर्छ आफ्नो काम त आफै गर्ने भन्ने लाग्छ, के लाग्छ तपाईँलाई? आफ्नो काम त आफै गर्नुपर्छ जस्तो लाग्छ। त्यो त अरू आए त गरिदिने होइन, उसले आएर गर्ने होइन, आफैले गर्ने काम हो, त्यसले गर्दाखेरि आफैले गर्नुपर्ने हो। भन्छ नि ए म त मैले त बाजेको पनि छु त्यस्तो कुरोमा नि, किनभने मैले मेरो लागि ल्याएको हो, तिमीहरूको लागि ल्याएको होइन मैले, किनभने मैले मेरो घर अलपत्र भएर बस्दाखेरि तिमीहरू रमाउँछ भने ठिक छ, त होइन भने मैले ल्याएको हो, मेरो घर अलपत्र भयो, मेरो घर डुल्नु ल्याएको यो, मैले अनैतिक व्यवहार काम गरेर घरमा भइकन ल्याएको होइन, नभइकन ल्याएको मान्छे हो, मेरो लागि ल्याएको भनेर मैले भनेको हुन्छु। अब खाने पिने अब कसरी, खेतहरू आफै उत्पादन गरेर खानुहुन्छ कि आफै नै धान सानो बाँध्ने यता? अब पुग्छ होला होइन खानुको लागि चाहिँ, त्यसो त अब मेरो लागि चाहिँ दुःख हुँदैन, गर्न चाहिँ अब भात पकाएर अब पिसेर चाहिँ ल्याइदिनुपर्छ, अब ल्याइदिएन भने त ऊ त त्यहाँ जान सक्दैन, मिलमा पनि काम गर्न सक्नु पऱ्यो, त्यसले गर्दा उसको हातले हुँदैन, नभएपछि अब एउटा दुःखको काम के भने मैल सम्झिँदै लाँदाखेरि नाङ्लो पनि चलाउँछ, समर खेलाउँछ, त्यो भाँडा एउटा यो फसी ठुल्ठुलो भाँडा चलाउनु सक्दैन, त्यति मात्रै गर्न त चाहनुहुन्छ तर अब त्यो होइन, गर्छ
गर्न पनि यो भाँडा अब एउटा हातले भए पनि बोकेर त हिँड्छ, खाली त बोक्नु सकियो नि, तर पानी केही बोक्नु पर्यो भने त्यो चाहिँ हुँदैन, त्यति मात्रै गाह्रो भएको तर मैले त्यति गर भनेर मैले ल्याएको पनि होइन। एउटा कुरो भात र त्यो पकाएर त्यो नाति र नातिनीलाई घर उज्यालो होस् भन्ने, भात पकाएर यसरी स्कुल पठाइदियोस् र घर उज्यालो होस्, मान्छे आउँदाखेरि पीडा दिने स्वागत गर्ने यसरी है भन्ने मात्रै हो मेरो भने चाहिँ त्यति मात्रै। पक्कै पनि दर्शकहरू जुन तरिकाले उहाँहरूसँग मैले धेरै कुराहरू पनि गरेँ तर तपाईँलाई के कन्फ्युज लागेका विषयहरू पनि मैले तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। उहाँले नाति नातिना पनि भर्खरै भन्नुभयो, उहाँको छोरा पनि पहिला हुनुहुन्छ, उहाँहरू छोरा चारजना हुनुहुन्छ भनेपछि उहाँ छोरा अहिले एकजना मात्रै साथमा हुनुहुन्छ तर उहाँको बुहारी पनि साथमा नभएको कारण दुईवटा नाति नातिनाहरू हुनुहुन्छ। उहाँ दुईजना मात्रै बस्दा पनि हुन्थ्यो तर पनि ती नाति नातिनाहरू बिजुली भएको कारणले नै उहाँहरूले ती नाति नातिनाहरू साना छन् तीलाई उनीहरूलाई पनि हेरिरहेको अवस्था छ भने जुन तरिकाले उहाँको मैले बारेमा पनि कुरा गरेँ, उहाँ चाहिँ जन्मजात नै उहाँको हात आधा हात नै छैन तर पनि उहाँले चाहिँ गर्न आफूले सक्ने जति काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हामी अन्तिम चरणमा छौँ बुवा, भन्ने मान्छेले र गर्ने मान्छेले कुरा सिक्ने मान्छेले त जतिसुकै पनि कुरा सिक्छ, कुरा सिक्ने त समाजमै हो होइन। तर अबको प्लान त तपाईँले पनि भनिहाल्नु भयो, अब उहाँको लागि पनि बच्चा त हुनुपर्छ अथवा बच्चा त जन्माउनु पनि भन्ने हुन्छ, त्यो त चलेकै कुरा पनि हो होइन। अब यति भइरहँदा त्यहाँ गर्ने कामहरूलाई अबको भविष्यलाई चाहिँ कसरी लैजानुहुन्छ? अब जस्तो कि बुढेसकाल त अब त उमेरले झन्झन डाँडो काट्दै पनि जाला त फेरि। अबको भविष्यलाई चाहिँ म के चाहन्छु भने अब यो जुन कान्छी ल्याएको भविष्यलाई चाहिँ सुधारौँला भन्ने मेरो आश्वासन छ, म यो आश्वासनलाई चाहिँ म पुरा पुऱ्याउँला भन्ने मेरो ध्यान छ। त्यसले गर्दाखेरि कर्मशले म मिलाएर लैजाउँला भन्ने मेरो आश्वासन चाहिँ त्यति चाहिँ मेरो पावर पुग्छसम्म। अब तिन वर्षसम्ममा तिन वर्ष त होइन, म यो एकै वर्षमा यो कर्मशले म मिलाइसक्छु किनभने भइहाल्छ। अब त्यो त बनाउँदै गर्नुपर्छ नि, राम्रो पसिना बारेर पनि तातो गरेर हो त्यस्तै हो। अब किन सबै साथीभाइहरूले के गरिसह यस्तो हौ भन्छन् तर मैले केही गरेको छैन, मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो। अब त उहाँको उमेर पनि ढल्किँदै पनि जाला, ढल्किँदै भन्नाले त तपाईँको उमेर जवानतिर फर्किँदै जाला, उहाँको उमेर बुढेसकालतिर जान्छ, अबको बारेमा के सोच्नु? ढल्किँदै गएको नि पानी ढल्नु सोच्नु भएको छ अबको बारेमा? अबको बारेमा अब के गर्ने सोच्नु भएको? यस्तै अब एक दुईजना बच्चा जन्माएर अब आफ्नो भविष्य आफैले सुधार्दै जानु पर्यो। उहाँलाई पनि हेरचाह गर्नु पर्ने होला फेरि, अलिकति उमेरले पनि डाँडो काट्ला फेरि उहाँको पनि धेरै गर्नु पर्ला नि त फेरि होइन र। पक्कै पनि दर्शकहरू उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ, पक्कै पनि हामीलाई अहिलेसम्म हेरिदिनु भयो, पक्कै पनि उहाँहरूको लागि साथ सम्मानको लागि माया गरिदिनु हुनेछ भन्ने विश्वास गरेका छौँ।